नमस्कार यो समाचारमा स्वागत छ म सचिता बुढाथोकी थोकी नमस्कार म दिपेश किमिरे सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट आज थप दुई सय तेह्रजनामा कोरोना संक्रमण पुष्टि 24 घन्टा यता एक सय दुई बिरामी निको भएर घर फर्किए क्वारेन्टाइन असुरक्षित बनेको भन्दै सांसदले गरे सरकारको आलोचना कोरोना नियन्त्रणमा भएको खर्चको विवरण सार्वजनिक गर्न माग आफ्नो मर्यादामा रहेर मन्तव्य दिन सांसदहरूलाई सभामुख सापकोटाको निर्देशन संसदीय गरिमा नभुल्न सुझाव लगातारको लकडाउनले मारमा परेको उद्योगी व्यवसायीको गुनासो अब पनि खुकुलो नबनाए अर्थतन्त्र धराएस हुने चेतावनी र नाइजेरियाको सैनिक कारबाहीमा कम्तीमा सत्तरी बन्दुक धारी मारिए अफगानिस्तानमा प्रहरीसँगको मुठ भेडमा एघार तालिबानीको मृत्यु अब समाचार विस्तारमा पछिल्लो चौबिस घन्टामा थप दुई सय तेह्रजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले आज थप दुई सय तेह्रजनामा सङ्क्रमण भेटिएको जानकारी दिनुभयो यससँगै देशभर सङ्क्रमितको सङ्ख्या तिन हजार चार सय अडचालिस पुगेको छ देशभरको हालसम्मको कुल सङ्क्रमित सङ्ख्या तिन हजार चार सय अठचालिस पुगेको छ जसमध्ये पुरुषहरू तिन हजार दुई सय बाह्र र महिलाहरू दुई सय छत्तिसजना हुनुहुन्छ प्रवक्ता देवको अनुसार पछिल्लो चौबिस घन्टामा एक सय दुईजना निको भएर घर फर्किएका छन् त्यस्तै ते देशभर एक लाख सत्तरी हजार सात सय बत्तिसजना क्वारेन्टाइनमा रहेका छन् प्रवक्ता देवकोटाका अनुसार देशभर दुई हजार नौ सय अडसट्ठी सङ्क्रमित आइसोलेसनमा रहेका छन् देशभर सतहत्तर जिल्लामध्ये दे एकहत्तर जिल्लामा कोरोना भाइरस सङ्क्रमण फैलिएको छ अहिलेसम्म सङ्क्रमणको आशङ्कामा कुल छयानब्बे हजार दुई सय पाँच पिसिआर परीक्षण भएको छ त्यस्तै एक लाख पैँतालिस हजार उन्चास आरडिटी परीक्षण भएको छ सांसदहरूले कोरोना रोकथाम तथा नियन्त्रणको काममा सरकारले प्रभावकारी काम गर्न नसकेको टिप्पणी गरेका छन् राष्ट्रिय सभाको विशेष समयमा उनीहरूले सरकारले दस अर्ब खर्च गरिसक्ता पनि प्रभावकारी काम गर्न नसकेको बताएका हुन् एक रिपोर्ट सरकारले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका नाममा अहिलेसम्म दस अर्ब खर्च भएको दावी गरेको छ संक्रमणबाट जोगिन क्वारेन्टाइनमा बसेकाहरूले धमाधम ज्यान गुमाउन थालेपछि सरकारको काम कारवाहीलाई लिएर सदनदेखि सामाजिक सञ्जालमा आलोचना भइरहेको छ क्वारेन्टाइन व्यवस्थापनमा देखिएको चरम लापरवाहीका कारण संक्रमित र मृत्युदर बढेको विश्लेषण भइरहेको छ सरकारकै तथ्याङ्क हेर्ने हो भने पछिल्लो एक सातामा सरकारी क्वारेन्टाइनमै सातजना मृत्यु भइसकेको छ मानिस जीवित हुँदा लापरवाही गरेर मरेपछि जाँच गर्नुको कुनै अर्थ नहुने नेताहरूको छ आजसम्म नेपालमा बनाएका अधिकांश क्वारेन्टाइनहरू आवश्यकता अनुसार बने पनि छैनन् कतिपय खेतमा देखिएको छ एउटा झुल मात्रै हालिदिया छ त्रिपालसम्म छैन स्कुलहरूमा काठ बेन्च जोडेर त्यो माथि सुधाइया छ त्यही सडे गलेको पनि खुवाइएको भनेर चाहिँ बिरामी परेर चाहिँ मान्छेहरू थालेको अवस्था र क्वारेन्टाइनमा मरिसके त्यस कारणले गर्दाखेरि सरकारको अव्यवस्थापन हो यो सरकारले सावधानी अपनाएन गुणस्तर र मापदण्डको विषयमा प्रश्न उठिरहेका बेला क्वारेन्टाइनमै नागरिकको ज्यान जानुमा सरकारको गम्भीर लापरवाही देखिएको नेताहरू बताउँछन् यस्तै अवस्था रहे स्थिति भयावह बन्ने उनीहरूको भनाइ छ क्यारो क्वारेन्टाइनको अवस्था पनि यस्तै छ एउटा पालको घरमा क्वारेन्टाइनमा एउटै ठाउँमा कोचेर राखिएको छ न त्यहाँ पिउने शुद्ध पानीको शा। व्यवस्था छ न शौचालयको व्यवस्था छ उपयुक्त स्थानमा व्यवस्थित क्वारेन्टाइन हुन नसक्दा जोखिमको संक्रमण उच्च हुने विज्ञहरूले बताउँदै आएका छन् तर नेपालका पहाड़ी र तराई भूभागमा रहेका क्वारेन्टाइन अव्यवस्थित हुँदा सर्वसाधारणले असुरक्षित महसुस गर्न थालेका छन् नियन्त्रण र रोकथाममा खर्च गरेको भनिएको रकम र व्यवहारमा देखिएको भद्रगोल अवस्थाले सरकारको कार्यशैलीप्रति नै प्रश्न उठिरहेको छ यो टेलिभिजनका लागि कान्तिनीको रिपोर्ट अब समाचार, सरकारले कोरोना जोखिमबाट बचाउन बनाएको क्वारेन्टाइन व्यवस्थित हुन नसक्दा नागरिकको ज्यान जान थालेको छ जोखिमबाट बस्न पुगेकाहरू उल्टै असुरक्षित हुन थालेपछि सरकारको काम कारवाहीप्रति गम्भीर प्रश्न उठेको हो एक रिपोर्ट नेपाली कङ्ग्रेसका सांसद रमेश संघ राईमाझीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि खर्च भएको रकमको विवरण सार्वजनिक गर्न माग गरे आइतबारको राष्ट्रिय सभा बैठकमा रायमाझीले खर्च भयो भनेर मात्रै नपुग्ने भन्दै सरकारले खर्च विवरण जनतासम्म सार्वजनिक गर्नुपर्ने बताएका हुन् कोरोनामा खर्च भएको पैसाहरू खर्च भयो यसको नेपाली जनताले जान्न चाहने कि पाउने कि नपाउने यो सदनले जान्न पाउने कि नपाउने खर्च भयो मात्रै भनेर पुग्ने कि नपुग्ने सम्मान्य अध्यक्ष महोदय त्यसकारण दे। पनि यसरी जुन सरकारले खर्च देखाएको छ यो खर्चको विवरण एकदम फेरि रूपमा आउनु पर्यो भने म मा सरकारसँग माग गर्न चाहन्छु सत्तारूढ नेकपाटराईले क्वारेन्टाइनको अवस्था भद्रगोल भएको भन्दै व्यवस्थापन गर्ने जिम्मा नेपाली सेनालाई दिन सरकारलाई सुझाव दिए उनले स्थानीय तहले व्यवस्थित क्वारेन्टाइन बनाउन नसकेको भन्दै सुरक्षा अङ्ग परिचालन गरेर व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गरे यो एउटा विपदको परिस्थिति हो विशेष परिस्थिति पनि हो हामीले सुरक्षा अङ्गहरूलाई परिचालन गरेन नेपाली सेनाहरूलाई परिचालन गरेर भए पनि क्वारेन्टाइन व्यवस्थित गर्नुपर्छ कि त्यसतर्फ पनि सरकारको ध्यान राष्ट्रिय सभा सदस्य रामनारायण बिडारले लकडाउनको अवस्थामा जोताएर जोतिरै पीडा परेको बताए तर सरकारको ध्यान त्यतातिर जान नसकेको उनको भनाइ छ जोताएर खाने वर्ग र जोतिर खाने वर्ग दुवै अहिले पीडित छन् दैनिक कमाई गरेर खर्च गर्ने एक थरी महिना दिन कमाएर खर्च धान्ने एक थरी संगठित संस्थाका श्रमिकहरू र असंगठित संस्थाका श्रमिकहरूको बीचमा ड्राइभर, खलासी, भरिया, किसान इत्यादिलाई लकडाउनले ठूलो भन्दा ठूलो असर पर्यो सरकारको ध्यान त्यता अलि बढी जानु पर्यो अहिले गएको पुगेन बैठकमा धारणा राख्ने अन्य सांसदहरूले सरकारले प्लेन चढेर आउने नागरिक र खुला नाकाबाट आउने नागरिकलाई असमान व्यवहार गरेको आरोप लगाए जहाँ चढेर आउने नागरिकलाई सुरक्षाकर्मीले स्कटिङ गर्ने तर भारतबाट आउने नागरिकलाई बाख्रा कोचे जस्तो गरी क्वारेन्टाइनमा राख्ने प्रवृत्ति गलत भएको भनाइ थियो नयाँ बजेट सार्वजनिक भएपछि प्रतिपक्षी दल मात्र नभएर सत्तारूढ दलका सांसदहरू नै अर्थमन्त्री युवराज खतिको आलोचनामा उत्रिएका छन् गोप्य सूचना बेचेर रा रातरात एक सय बिसवटा विद्युते सवारी साधन भित्र आरोप उनलाई लागेको छ एक रिपोर्ट आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई गोप्य सूचना बेच्ने काम गरेको आरोप लागेको छ डलर बाहिरिनुबाट रोक्नुपर्ने तर्क गर्दै खतिवडाले बजेट मार्फत विद्युतीय सवारी साधनमा भन्सार र अन्तशुल्क बढाउने घोषणा गरेका थिए तर बजेट आउनु पूर्व नै सूचना चुहाएर रा रातारात एक सय बीसवटा विद्युतीय सवारी साधन पैठारी गरेको आरोप उनलाई लागेको छ आइतबारको संसद बैठकमा नेपाली काङ्ग्रेसका सांसद देवेन्द्र राज कण्डेलले अर्थनीति तय गर्नेहरूले नै गोप्य सूचना बेच्ने काम गरेको आरोप लगाए आउने केही दिन अघि सूचना बेचेर रातारात एक सय बिस विद्युतीय सवारी पैठारी गरियो सामान्य राष्ट्रपति सामान्य प्रधानमन्त्री र प्रदेश दिनको सरकार समेतको विद्युतीय सवारीप्रति देखाएको प्रतिपत्ता डाक्टर मन्त्रीले यो नेपाल सरकार जनताको सरकार नभई यो डाक्टरको सरकार नै भनी आफ्नो नेताहरूको बोल्ती बन्द गरिए गरिदिएको तापनि कुनै पनि हालतमा विद्युतीय सवारीमा गरिएको भन्सार वृद्धि अवलम्ब फिर्ता लिनुपर्छ सत्तारूढ नेकपाकी सांसद पम्फा भूषालले भन्सार बढाउने कार्यलाई राष्ट्र विरोधी भन्दै फिर्ता लिन माग गरिन् विद्युतीय सवारी खरिदमा डलर बाहिरिने भन्दै अर्थमन्त्रीको तर्क चक्लेटी भएको उनको भनाइ छ गाडी चार्जिङ स्टेसन मात्रै खडा गर्दा पचासौँ हजार मान्छेले रोजगार पाउनेछन् मैले यो सोचेको थिएँ तर आउँदा अहिले विद्युतीय गाडीमा जुन ढङ्गले महसुल बढाइएको छ यो कुनै पनि हिसाबले चाहिँ राष्ट्रको हितमा छैन अहिले चकलेटको ट्याक्सको कुरा गरिसक चक्लेटी चो, तर्क गर्नुहुन्न विद्युतीय गाडी ल्याउँदा डलर बाहिर जान्छ डिजेल पेट्रोलका गाडी आउँदा केमा आउँछ नि डिजेल र पेट्रोलको पैसा डलरले आइसी किनेर तिर्दाखेरि के केमा जान्छ नि तेरो यस्ता तर्क गरिनुहुन्न विद्युतीय सवारी साधनमा वातै कर बढाएपछि जनस्तरमा पनि यसको व्यापक विरोध भइरहेको छ सरकारको यो कदमलाई वातावरण र जनस्वास्थ्यप्रति व्यवस्था र आफ्नै पूर्व घोषणा विपरीत अघि बढेको भन्ने विश्लेषण गरिएको छ सामाजिक सञ्जाल मार्फत पनि यो कदम सच्याउन सरकारलाई धेरैले आग्रह गरिरहेका छन् यो हो टेलिभिजनका लागि समाचार अझै बाँकी छन् अहिलेलाई स्वागत छ अब समाचार प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीय गरिमा र मर्यादामा रहेर मन्तव्य दिन सांसदहरूलाई सचेत गराउनु भएको छ सा। सांसदहरूले बोल्ने क्रममा एक अर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम बढेपछि आजको बैठकमा सभामुख सापकोटाले संसदीय मर्यादा पालना गर्न सांसदहरूलाई रुलिङ गर्नुभएको हो सदस्यहरूले बोल्ने क्रममा अब अलिकति आरोप प्रत्यारोप जस्तो भइरहेको छ त्यस कारण म नियमावलीको एक्काइसको मतिर मा सबै मान्ने सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु कि हामीले सबैको बुद्धि विवेक भी, लगाएर असाध्य जोखिमपूर्ण समयमा पनि सदन चलाइरहेका छौँ राष्ट्रिय महत्त्वका विषयमा हामी निष्कर्षमा पुग्नुपर्ने राष्ट्रिय जनता पार्टीकी सांसद चन्दा चौधरीले हिन्दी भाषा बोल्नेलाई संसदमा अपमान गरेको भन्दै जेठ उन्नाइस गतेको प्रसङ्ग उठाएपछि सभामुखले ती विषयमा प्रवेश नगर्न सचेत गराउनु भएको थियो सांसद संसद नियावलीको नियम एक्काइसको मुहमा अशिष्ट अश्लील अपमानजनक आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति जाति धर्म भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न नहुने उल्लेख गरिएको छ राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले पदीय भागभन्डा टुङ्ग्याएका छन् अब दुई पार्टीको एकतापछि बाबुराम भट्टराई सङ्घीय परिषद अध्यक्ष महन्त ठाकुर केन्द्रीय समिति अध्यक्ष र उपेन्द्र यादव केन्द्रीय समिति अध्यक्ष हुने सहमति भएपछि एकता पक्का भएको हो आज दुवै पार्टीका शीर्ष नेताबीच बालकुमारी स्थित पार्टी कार्यालयमा भएको छलफलमा तीन अध्यक्ष बनाएर पार्टी दर्ता गर्ने सहमति जुटेसँगै पार्टी एकता पक्का भएको हो यस्तै अशोक राई र राजेन्द्र महत्त्व वरिष्ठ नेता रहनेछन् दुई पार्टीले एकतापछि जनता समाजवादी पार्ट्ने निर्णय पार्टी राख्ने निर्णय यस अघि नै गरिसकेका छन् अर्थमन्त्री डाक्टर युवराज खतिडाले कोविड नाइन्टिनले प्रभावित बनेको नेपालको पुँजी बजार सबै सार्क मुलुकमा परिचालन गर्नुपर्ने बताउनु भएको छ नेपाल दिवपत्र बोर्डको अठाइसौँ स्थापना दिवसको अवसरमा डाक्टर खतिवडाले व्यापारको लागि मात्र परिचालित सार्क राष्ट्रहरूमा अब पुँजी बजार परिचालित हुनुपर्ने बताउनु भएको हो सार्क मुलुकमा पुँजी बजार परिचालन हुन सक्यो भने अझ पुँजी थपिने अर्थमन्त्रीको विश्वास रहेको छ आ, यो सत्ताइस वर्ष पार गरिरहँदा धेतपत्र बोर्ड निकै परिष्कृत र निकै व्यवस्थित संस्थाको रूपमा अघि बढिसकेको छ यसले नियामक निकायको रूपमा गर्नुपर्ने कामहरूमा सुरुमा सेयर बजारका धेरै कुराहरू थिए पछिल्लो चरणमा ऋणपत्र बजार पनि विकास हुँदै आएको छ बोर्डले आयोजना गरेको जुम कन्फरेन्समा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पुजी बजारमा बैङ्क तथा वित्तीय संस्थाको बाहुली रहेकोले राष्ट्र बैंकले लिने नीति नेमले पनि बजारमा असर पार्ने बताउनु भएको हो आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा बजारको विकास र विस्तार हुने गरी कार्यक्रम समेट्ने उहाँको भनाइ छ उच्च दुई हजार सोह्र डिसेम्बर यताकै सबभन्दा कम बिन्दुमा पुगेको थियो यस्तै एसएमपी फाइभ हन्ड्रेड इन्डेक्समा पनि करिब तेत्तिस प्रतिशतले गिरावट आएको पाइएको छ जापानको निक्की इन्डेक्स उन्तिस पोइन्ट पाँच प्रतिशतले घटेको छ बेलायतको फुर्से वान थाउजन्ड इन्डेक्स करिब तेत्तिस प्रतिशतले घटेको थियो भारतको बिएससी सेन्सेक्स र निफ्टी फिफ्टीमा पनि करिब सैतिस प्रतिशतले गिरावट आएको थियो कार्यक्रममा नेपाल स्टक एक्सचेन्जका प्रमुख चन्द्र सिंह साउतले स्वचालित अनलाइन प्रणाली प्रभावकारी बन्दै गएकाले अहिले नै बजार खोल्न निर्देशन आए खुल्न सकिने बताउनु भएको छ यस्तै बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले जीवन बिमा कम्पनीहरूसँग रहेको लाइफ फन्ड धितोपत्र बजारमा परिचालन गर्ने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ लगातारको लकडाउनका कारण उद्योग बन्द छ व्यापार मन्द छ सर्वसाधारण आर्जित भइसकेका छन् सबैलाई समस्यामा परेकाले अब उद्योग व्यवसाय खोल्नु पर्नेमा उद्योगी व्यवसाय एकमत देखिएका छन् लकडाउन खोल्नुपर्ने विषयमा उद्योगी व्यवसायीहरूको प्रतिक्रिया यस्तो छ एक रिपोर्ट अब दिनमा हो सङ्क्रमित बढेको छ अब त्यो सङ्क्रमित बढेको एरिया त्यसलाई चाहिँ नि जोन छुट्याइदिएर अरू ठाउँमा चाहिँ सुचारू रूपमा चलाउनु पर्छ अब किनभने हामी पनि यो पचहत्तर दिन छयत्तर दिन लकडाउन बसिसकेपछि अब हामी कसरी जानुपर्छ भनेर हामीलाई पनि पन थाहा छ कसरी यससँग सेफ्टी मेजरहरू गर्ने भनेर सबैले अब बुझिसकेका छन् कसैले पनि त्यो छैन कोरोनाको चाहिँ जुन एउटा चाहिँ रिकभरीको लागि पनि भन्नाले यो उपायहरू चाहिँ अप्नाउँदै चाहिँ इकोनोमिक एक्टिभिटीहरूलाई पनि कर्मश चाहिँ चलायमान बनाउने जुन यो विश्वको अरू देशहरूले पनि जुन एउटा चाहिँ सुरुवात चाहिँ गरेको छ मलाई लाग्छ नेपाल सरकारले पनि यो चाहिँ जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि तुरुन्तै यो चाहिँ सर्टेन मेजरी यो जस्तो यो प्यारामिटर बनाएर चाहिँ इकोनोमिक एक्टिभिटी बढाउनको लागि चाहिँ लकडाउन चाहिँ खुग्लो गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ त्यही भएको भएर अब रुम र रेस्टुरेन्टमा कस्टमर आउँदाखेरि उसको अराइभलदेखि डिपार्चरसम्म कसरी हामीले चाहिँ उसलाई अस्युरेन्स दिन सक्छौँ कि ऊ सुरक्षित छ भनेर अब अस्युरेन्स भनेर ग्यारेन्टी त हामीले गर्न कहिले पनि सक्दैनौँ तर प्रिकसन्स के के गर्ने भनेर भन्दाखेरि अब अब अहिले यु यो रेजिस्ट्रेसन गर्दाखेरि पनि हामीले चाहिँ नि यु यो अनलाइनमा नै रेजिस्ट्रेसन गर्ने थर्मोमिटरले चाहिँ ची, चेक गर्ने र विक्रेता उपभोक्ता दुवैले साथमा सेनिटाइजर र रा साथमा राख्ने विक्रेताहरूले र रा उक्सहरूले अगाडि ढोकामा नै सेनिटाइजर राख्ने व्यवस्था गर्नुपर्नेछ रा। भनेर यी विभिन्न खालका स्वरवटा सुझावहरू हामीले एउटा चाहिँ गाइड बनाएर स्वास्थ्य गाइड बनाएर हस्तान्तरण गरेका छौँ र यो सबै सदस्यहरूलाई पनि हामीले पुर्याएका छौँ मेलबाट पठाएका छौँ चिठीबाट पठाएका छौँ अब प्रिन्ट गरेर पनि हामी पठाउँछौँ र ट्राफिकलाई पनि यो हामी हस्तान्तरण गर्छौँ र हाम्रा सबै प्रतिष्ठानलाई हस्तान्तरण गर्छौँ आफ्नो अफिसमा टाँसेर त्यो अनुसारको नियम परिपालना गरेर अब अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सुझाव दिन चाहन्छौँ यातायात भनेको रक्त सञ्चार हो त्यो रक्त सञ्चार आर्थिकलाई चलायमान गराउन देशको अर्थतन्त्रलाई चलायमान गराउन न यातायात क्षेत्रलाई अत्यन्त के भन्छ अग्रपङ्क्तिमा राखेर सरकारले चाहिँ होमवर्क गर्नुपर्छ भन्ने सुझाव दिएका छौँ त्यो सुझाव राम्रो ढङ्गबाट सरकारले ल्यायो भने र त्यो चाहिँ सोसियल डिस्टेन्सलाई पनि हेर्ने र त्यो लगानी र त्यहाँका काम गर्ने कामदार मजदुर कर्मचारीहरूको सुरक्षाका स्वास्थ्य सुरक्षाका वातावरण ल्यायो भने हामी गाडी चलाउँछौँ सरकारले जारी गरेको लकडाउनपछि आज पहिलो पटक सुनको मूल्य तोकिएको छ चैत्र एघारदेखि कोरोनाको कारण देश लकडाउनमा भएकाले सुनको मूल्य तोकिएको थिएन तर नेपाल सुन चाँदी व्यवसायी महासङ्घले आजको लागि सुनको मूल्य तोकेको हो महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला सतासी हजार तोकेको छ सरकारले ल्याएको नयाँ बजेट मार्फत सुनको भन्सार दर बढाइएकाले पनि मूल्य बढेको हो सुनको मूल्य लकडाउन अघि चैत्र दसमा प्रति तोला सतहत्तर हजार रुपियाँ थियो आज पुरानो मूल्य मूल्यसँग तुलना तो गर्दा तोलामा दस हजार चार सय रुपियाँले बढेको हो यस्तै आजको लागि तेजाबी सुनको मूल्य प्रति तोला छयासी हजार नौ सय साठी रुपियाँ तोकिएको छ नेपाल सुन चाँदी व्यवसायी महासंघले आज चाँदीको मूल्य नौ सय पच्चिस रुपियाँ तोकेको थियो हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन् अहिलेलाई विश्राम अब पालो नाइजेरियाको उत्तर पश्चिम कडुना राज्यमा जारी भीषण सैनिक कारबाहीमा कम्तीमा सत्तरी बन्दुक धारी मारिएका छन् नाइजेरियाका सेना प्रवक्ता जोन एनिचेले डाकु समूहमा आबद्ध हतियारधारीहरू लुकेर बसेको कारिया जङ्गलमा सेनाले गरेको कारवाहीमा ती व्यक्ति मारिएको पुष्टि गरेका हुन् कडुनाको ठुलो क्षेत्रमा बन्दुकधारीहरूले स्थानीय गाउँलेको सम्पत्ति र गाईवस्तु लुटपाट गर्नुका साथै प्रतिरोध गर्ने स्थानीयवासीको हत्या गर्ने गरेका छन् लगातार त्रासको वातावरण सृजना गरेको भन्दै नाइजेरियाली सेनाले सोध क्षेत्रमा अहिले अपरेसन एकर्ड नामको सैनिक अभियान सञ्चालन गरेको छ कारबाहीमा अरू धेरै घाइते व्यक्ति फरार भएको पनि सेनाको भनाइ छ यसैबिच अफगानिस्तानको दक्षिणी हेलमान्ड प्रान्तमा प्रहरीसँगको मुठभेडमा कम्तीमा एघारजना तालिबानीको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ उक्त भिडन्तमा अरू छजना तालिबानी घाइते भएका छन् प्रहरीले उक्त भिडन्तमा सुरक्षा फौजतर्फ कुनै क्षति नभएको जनाएको छ तालिबान समूहले भने घटनाबारे केही पनि बताएको छैन अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक आज थप दुई सय तेह्र जनामा कोरोना संक्रमण पुष्टि चौबिस घण्टा यता एक सय दुई बिरामी निको भएर घर फर्किए क्वारेन्टाइन असुरक्षित बनेको भन्दै सांसदले गरे सरकारको आलोचना कोरोना नियन्त्रणमा भएको खर्चको विवरण सार्वजनिक गर्न माग आफ्नो मर्यादामा रहेर मन्तव्य दिन सांसदहरूलाई सभामुख सापकोटाको निर्देशन संसदीय गरिमा नभुल्न सुझाव लगातारको लकडाउनले मारमा परेको उद्योगी व्यवसायीको गुनासो अब पनि खुकुलो नबनाए धराशायी हुने, हुने। र नाइजेरियाको सैनिक का कारवाहीमा कम्तीमा सत्तरी बन्दुक धारी मारिए अफगानिस्तानमा प्रहरीसँगको मुठेटमा एघार तालिबानको मृत्यु हवस् त यो समाचार अहिलेलाई सकियो समाचार बुलेटिनका साथै यो होटल भिजनका सम्पूर्ण कार्यक्रम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ सा। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै यो टेलिभिजन नमस्कार, नमस्कार।